दलहरूलाई झोले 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 भन्यो उहाँले, यिनीहरूसँग प्री मिटिङ किन गर्नु म बजेटको लागि, किन प्री मिटिङ गर्नु म गर्ने भयो, खुल्ला चाहिँ म पारदर्शी गर्छु भन्यो। अनि म दलहरू चाहिँ मिलेर है दलहरूको मिले मात्रमै ल्याएछ नि त बजेट त, 5 करोड मेयर भिजन कोष अरे, 1 करोड 80 लाख मेयर कोष अरे। हिजो तपाईँ हामी उपमहानगरपालिकाको मेयर हुँदा 1 करोड मभन्दा अगाडिको चाहिँ मेयर ल्याइदियो, मैले 1 करोड पनि बेसी भएपछि कार्यपालिका बैठकको मैले 25 लाख कटौती गरेर वडाको बजेटमा हालेँ, 75 लाख मात्रै चलायौँ त हामीले मेयर कोष। अब अहिले मेयर भिजन दलहरूसँग चाहिँ नि मिलोमतो गरेर ल्याएछ नि त हाम्रो नेतृत्वमा, जलाधारको जग्गा रोक्ने काम भएको छ, त्यसलाई बचाउने काम भएको छ, त्यो प्रमाण हर्ग साम्बले दिन्छ भने मैले के कार्य भोग्नुपर्छ, भोग्न तयार छु। हामी त फेरि पनि राजनीति गर्ने हो, समाजसेवा गर्ने हो, फेरि पनि चुनाव लड्ने हो, जनताकोमा जाने हो। एकाङ्की टाइपको गतिविधि हाम्रो मेयर साहबको देखिन्छ, त्यो अभिव्यक्ति मात्र होइन कि गराइ पनि उहाँहरूको त्यस्तै खालको देखिन्छ, त्यसले होला। यहाँको दर्शक महानुभावहरू, विशेष गरी धरानमा यो केही दिनदेखि यो खानेपानीको विषय होस् अन्य विषयमा निकै चर्चा परिचर्चाका रूपमा आइराखेको छ। यसै सिलसिलामा हामी मिडियाकर्मीहरू जो अनलाइनका साथीहरू छौँ, हामी निवर्तमान नगर प्रमुख जी हुनुहुन्छ तिलक राई, यहाँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार। तिलक सर, यो बताइदिनुहोस् न, यहाँको समसामयिक अहिले देखिरहनु भएको छ जुन कुराहरू भइरहेछ, समाजलाई अलिकति कता कता मोडिए जस्तो भान भइरहेछ, त्यो कसको कारण हो, केमा कमी कमजोरी भएको छ, र यसलाई विशेष गरी विगतमा यति मिलेर बसेको समाज थियो र अहिले कता कता ढुलमुलिएको जस्तो छ, कता कता बिग्रेको जस्तो छ, अलिक तनाव स्थिति छ, यसलाई चाहिँ हामी धरानी जनता अथवा अग्रज तपाईँहरू हुनुहुन्छ, यसलाई समाधानका पाटाहरू त्यस्ता पाटाहरू केही छ भने बताइदिनुहोस् न आम नागरिक धरानी जनता। अब तपाईँ हामी सबैले बुझेको कुरा हो, धरान एकदमै सामाजिक सहअस्तित्व, भाइचारा, बन्धुत्व, सबै जात जाति वर्ग समुदायका मानिसहरूको चाहिँ बसोबास भएको चाहिँ यो क्षेत्र हो। यहाँ जन्मी हुर्केको मान्छेहरू 3 पुस्तादेखि पनि हुनुहुन्छ, अब कति धेरै मान्छेहरू अब यो पहाड मधेसको सङ्गम स्थल अध्ययनको किसिमले हरेक किसिमले पनि आएछौँ हामी, र यसमा थुप्रै चाहिँ नि हाम्रो अग्रजहरूको समुदायहरूको चाहिँ नि लगानी आफ्नो किसिमको छ, र यो पछिल्लो केही समयदेखि अब स्वतन्त्र रूपमा उम्मेदवारी दिएर यो पटक मात्रै होइन अब 74 पनि 76 पनि र निरन्तर उम्मेदवार दिएर चाहिँ नि अहिले पछिल्लो स्थानीय तहको निर्वाचनमा हर्कराज राईले चाहिँ नि मेयरको रूपमा कार्यभार सम्हालिसकेपछि उहाँले पुराना कुराहरू सबैमा चाहिँ नि उहाँले अविश्वास जस्तो पुरानो इतिहास, पुरानो योगदान र पुराना भएका जे जति क्रियाकलापहरू जे जस्ताहरू कुराहरू छन् त्यो सबैलाई खारेज गरेको जस्तो, र यिनीहरू केही होइनन्, अब म मात्रै हो भन्ने खालको भाव झल्किन्छ त्यस्तो लाग्छ हामीलाई। त्यो कारणले गर्दा अब धरान यति नै हो त, यही हो त, यसो सत्य यही हो त, यति मात्रै त होइन, अब थुप्रै कालखण्डहरू बिताएको संस्थाहरू छ, पार्टीहरू छ, त्यसलाई छोडौँ, यहाँ सामाजिक संस्थाहरू छन्, जातीय सङ्घ संस्थाहरू छन्, खेलकुदसँग सम्बन्धित क्लबहरू छ, धार्मिक सांस्कृतिक सङ्घ संस्थाहरू छन् विगत 50 वर्षदेखि स्थापित भएका, ती सबैहरूलाई चाहिँ नि केही होइनन् भन्ने खालको अभिव्यक्ति क्रियाकलाप भइसकेपछि
अब यो 2.5 वर्ष भइसक्यो, सुरुमा त बुझ्न समय लाग्न सक्छ, या त भ्रम हुनसक्छ, पर्खौँ हेरौँ के होला भन्ने। अब अहिले पनि 2.5 वर्षको समयमा लगभग 3 वटा बजेट आइसक्यो, यो बेला पनि यस्तो भइरहेको अवस्था छ। एकाङ्की टाइपको गतिविधि हाम्रो मेयर साहबको देखिन्छ, त्यो अभिव्यक्ति मात्र होइन कि गराई पनि उहाँहरूको त्यस्तै खालको देखिन्छ। त्यसले होला यहाँको स्थापित हिजोका चाहिँ नि सङ्घ संस्थाहरू, व्यक्तित्वहरू, नेतृत्वहरू यो चाहिँ नि आफ्नो परिचय, आफ्नो पहिचान र यो धरानको जुन विशेषता थियो यसमा चाहिँ नि एक किसिमको धक्का पुग्यो, यसमा एक किसिमको जुन अनर्गल प्रचार भयो, धरान चाहिँ भर्खरै कहीँबाट भेटिएर ल्याएको जस्तो होइन भन्ने खालको चाहिँ नि अहिलेको नेतृत्वको चाहिँ नि गराई र तपाईँ हाम्रो भोगाईबाट यो समावेशता भइरहेको छैन। यो नेतृत्व चयन हुने कुरा त अध्यावधिक निर्वाचनले गर्छ, त्यो चाहिँ कुरा हो, तर धरान त धरानै हो, त यहाँको नागरिक समाज, यहाँको नागरिक समाजै हो, यहाँको मतदाता त उनी हुन् होइन, सबै कुरा यहीँ हुन् नि, तर त्यो सबैलाई समेटेर लाने दायित्व त अब अभिभावकको जिम्मा हो नि त। कसैलाई हामीले खारेज गर्न सक्दैनौँ नि, हामीले विरोधीलाई पनि खारेज गर्न सक्दैनौँ नि, हामीले विरोधीलाई पनि हामी चाहिँ तथानाम गालिम गर्न मिल्दैन नि त। त्यो खालकै अभिव्यक्त र व्यवहारहरू भइसकेपछि चाहिँ मलाई लाग्छ सबैजना अब यो चाहिँ अति भयो, हामीले कुनै न कुनै भूमिकाबाट यसलाई चाहिँ सच्याउनुपर्छ, यो मेयर साहबको भूमिका गलत भइरहेको छ, यसलाई सच्याउनुपर्छ भन्नेतर्फको चाहिँ नि सकारात्मक पहल कदमी हो भन्छु म, मलाई त्यस्तो लाग्छ। विशेष गरी अब अग्रजहरू हुनुहुन्छ जस्तो निवर्तमान तपाईँ हुनुभयो, जस्तो मन्जु भण्डारी हाम्रो के अरे मनोज ब्याङ्गो होइन कुमार कार्कीजीहरू अग्रज हुने त तपाईँहरू जस्तो अग्रजहरूसँग चाहिँ बसेर राय सुझाव लिने काम हुन्छ कि हुँदैन? तपाईँहरू त अग्रज हो, मैले गर्दा चाहिँ अझ यो समस्याहरू यस्ता सानातिना कतै गल्ती कमजोरीहरू दोहोरिँदै नथ्योरिँदा होइन? मैले अघि यही त भने, अब सत्य भनेको मै हो, म नगर प्रमुख हो, मैले जितिसकेँ, अब अरू सबै कुरा चाहिँ केही होइनन् भन्ने कुराको भूमिका गतिविधि उहाँको भइसकेपछि समस्या त्यहाँ आएको हो नि त। उहाँले कसैले बोलाएको जस्तो लाग्दैन मलाई, र कोही स्थापित मान्छे हिजो जसले समाजमा योगदान दिनुभएको छ त्यो मान्छेहरू उहाँलाई सल्लाह दिनु पनि जाने उत्साह कसैमा भएको जस्तो लाग्दैन। अब त्यहाँ जाँदा किन आएको, किन सल्लाह दिन आएको, मै जान्नेछु, मलाई सल्लाह दिनु पर्दैन भन्ने खालको अभिव्यक्ति भइसकेपछि होइन मान्छे त नजाने भयो नि त। अब गएको 2-3 महिना अगाडि होला हामी स्थानीय जो पूर्व जनप्रतिनिधिहरू थियौँ हामी गएर उहाँलाई सल्लाह सुझावै दिएको, वास्तवमा हामी त्यत्र चाहिँ नि उहाँका बुवा समानको मान्छेहरू, उहाँको दाई समानको मान्छेहरू र धरान उपमहानगरपालिका यो चाहिँ नि निर्वाचन क्षेत्र चलाइसकेका माननीय पूर्व सभामुख मेयरहरू जाँदा पनि उहाँले चाहिँ नि रेस्पोन्स राम्रो गरेको चाहिँ नि मलाई लाग्छ धरानले चाहिँ नि अनुभूति गरेन। हामी त उहाँलाई चाहिँ नि उहाँले राम्रो रेस्पोन्स गर्नुभएको भए वास्तवमा त्यो भेट्ने क्रम, त्यो चाहिँ नि सरसल्लाह दिने क्रम, धरानको विकास र प्रगतिमा चाहिँ नि धरानलाई अगाडि बढाउने हातेमालो त सुरु हुन सक्थ्यो नि त त्यहाँबाट होइन। हाम्रो अहिलेको जननिर्वाचित धरान उपमहानगरपालिकाका सबै साथीहरूलाई हामी चाहिँ नि एकाकार गर्न सक्थ्यौँ होला नि, त्यो हामीसँग एउटा किसिमको चाहिँ नि अनुभव थियो होला। अब त्यो चाहिँ नि उहाँले त्यहाँदेखि गर्नु भएन, हामीलाई नै आरोप लाउनु भयो, के भन्नुभयो, कसो भन्नुभयो, अनि त्यसको प्रत्युत्तर खाप्नुपर्ने हामीले, के गर्नुपर्ने हामीले होइन। उहाँलाई चाहिँ के छ भने हरेक विषयवस्तुलाई अतिरञ्जित बनाएर विषयवस्तु चाहिँ नि निकालिराख्ने, भड्काइराख्ने, अनि अगाडिका सबै चाहिँ नि गलत हुन्, खराब हुन् भन्ने अभिव्यक्ति दिनु र केही न केही खपत भइरहोस्। हर्क साम्पाङको चाहिँ नि अभिव्यक्तिले चाहिँ मान्छेले मनोरञ्जन लिइरहोस् हुन्छ नि, उहाँको दोकानमा ग्राहक आइरहोस् भने जस्तै होइन, केही न केही अभिव्यक्ति दिने अनि मान्छेलाई अल्मलाई राख्ने
त्यो खालके चाहिँ नि देखिन्छ। त्यस कारणले गर्दाखेरि हामी आशावादी चाहिँ थियौँ केही न केही, हामी पूर्व जनप्रतिनिधि हो नि त, धरानको बिग्रेको कुरा त हामीलाई पनि नराम्रो लाग्छ होइन। अनि तपाईँले के हेरिरहनु भएको छ भने त हामीले यहाँको बुद्धिजीवीहरूले सोधिरहनु भएको छ नि त, तपाईँहरू जनप्रतिनिधि हो भन्ने हिसाबले छलफलबाट हामी चाहिँ नि हप्ता दस दिनको छलफलपछि हामी गएको हो। हामीले उहाँलाई ध्यानाकर्षण पनि गराएको छौँ। त्यो ध्यानाकर्षणको लागि ठिकै छ, तपाईँले ध्यान गराउनु भयो, यो अध्ययन गरेर मैले के गर्न सक्छु, तपाईँहरूको के सहयोग लिन सक्छु, म यहाँलाई पक्का चाहिँ नि आग्रह गर्छु, यहाँहरू आएर हामीलाई सहयोग गरिदिनु भन्नुभएको भए त उहाँ नै माथि पर्नुहुन्थ्यो, धरा नै माथि पर्थ्यो होइन। त्यो चाहिँ नि गर्नु भएन, उहाँले हामीलाई नै आक्षेप लगाउने काम गर्नुभयो। त्यस कारणले स्वर्णिमजीले भने जस्तो उहाँले हामीलाई कहिले बोलाउने, सोध्ने, सल्लाह लिने चाहिँ अपेक्षा हामीले अब त्यहाँदेखि चाहिँ हामीले गरेका छैनौँ। अब आक्षेपको कुरा हजुरले निकाल्नुभयो भने अब यो उहाँ आउँदै हुनुहुन्थ्यो होला यो टपिकमा, तर मेरो मनमा आइहाल्यो। एडिबीको सम्बन्ध अहिले आक्षेप भन्ने तपाईँले निकालिहाल्नु भयो, एडिबीको कुराहरू एकदम वृहत रूपमा यहाँ सल्वलाइरहेछ क्या। एडिबीमा यति आयो अनि पुराना जनप्रतिनिधिहरूले केही पनि काम समापन राम्रो गरेन है भन्ने खालको कुराहरू आएको छ। यही हो अहिले धरानलाई तताइरहेको टपिक पनि। अब मलाई यही कुरामा अलिकति अचम्म लाग्छ। अब अहिले त म अलिकति फुर्सद छु, तर मेरो अभ्यास थिएन यो सबै, अब युट्युब च्यानलको सबै कुरा हेर्ने कुराहरू अभ्यास छैन। अनि कोही कोही बेला हेर्छु, अनि अघि पनि मैले हेरेँ, उहाँको यसो 15-16 मिनटको रहेछ। हिजोको दलहरूको खानेपानी व्यवस्थापन बोर्डको कार्यालयमा गएको आम नागरिकहरूको त्यो विरोध जुलुसको बारेमा उहाँले आफ्नो कार्य उपमहानगरपालिका कार्यकक्षबाट राख्नुभएको रहेछ। उहाँले यताउति गर्दै फाइल थियो, मैले खेरि यो एडिबीको खोज्दैछु, ठिक पार्दैछु भन्ने कुरा गर्नु। केही कुरा चाहिँ नि उहाँको कुरामा चाहिँ उहाँलाई अप्ठ्यारो पार्यो भने खालि हिजो भ्रष्टाचारको कुरा के कुरा। हामी अस्ति पूर्व जनप्रतिनिधि हामी त्यो पनि त भन्नुभएको थियौँ, हाम्रो चाहिँ नि ध्यानको त्यो पनि थियो नि त। मेरो साथ तपाईँ त अभियन्ता हो, हिजो तपाईँले यो इस्युहरू उठाउनु भएको थियो, खानेपानी आयोजनामा भ्रष्टाचार भएको छ, एडिबी हामीलाई चाहिँदैन भन्नुभएको थियो उहाँले होइन। तपाईँ हामी नगरपालिकामा हुँदाखेरि उहाँले खानेपानी चाहिँ नि गाभ्नु हुँदैन भने हो नि त होइन। अहिले तपाईँ जस्तो पत्रकार साथीहरू या त अरू चाहिँ नि शुभचिन्तक साथीहरू जो सचेत हुनुहुन्छ, हिजो उहाँले चाहिँ नि बोलेको अभिव्यक्तिहरू त अहिले आइरहेको छ नि होइन। हिजो तपाईँ हामी चाहिँ नगरपालिकामा हुँदाखेरि उहाँले गरेको अभिव्यक्तिहरू दिएको धारणाहरू त अहिले आइरहेको छ, त त्यसले त उहाँलाई नङ्गाउने काम गरिरहेको छ भन्ने लाग्छ मलाई। त्यस कारणले हामी त एसियाली विकास ब्याङ्क र नेपाल सरकार बिच चाहिँ नि त्यो दिन सम्झौता भएको हो, एडिबी र धरानसँग भएको होइन, नेपाल सरकारसँग भएको, नेपाल सरकारको सहरी विकास मन्त्रालयको टाउन डेभलपमेन्ट फन्ड सहरी विकास सहरी विभाग मार्फत धरान उपमहानगरपालिका मार्फत यो खानेपानी आयोजना चाहिँ सम्पन्न भइरहेको। त्यो अहिले हो र हाम्रो कार्यकालमा हो र जनप्रतिनिधि त 2014 सालमा निर्वाचित भएर म 76 गएँ, त्यो त तपाईँको चाहिँ नि 68 लगभग त्यही सेरोफेरो मलाई डाटा, यो त 15 अगाडिको हो, 12-15 अगाडिको योजना हो नि, यो त मलाई लाग्छ 2012 योजना हो नि। अनि अहिले हामीले सम्झौता गरे हो र तत्कालीन अवस्थामा खानेपानी चाहिँ नि आवश्यकता थियो, तत्कालीन अवस्थामै भएको, जति बेला धरानमा देशैमा जनप्रतिनिधि थिएन होइन, कार्यकारी प्रमुख भन्थ्यो उसले चलाएको बेला भएको एग्रिमेन्ट हो नि। त्यो पनि उद्योग वाणिज्य सङ्घ यहाँको नागरिक समाज सबै दल होइन सबै बुद्धिजीवी होइन तत्कालीन सभासद सबैजना लागेर पूर्व सबै लागेर चाहिँ लिएको योजना हो नि, हामीलाई आ चाहियो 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 भनेर। अब मलाई के लाग्छ भन्दाखेरि हामीलाई खानेपानीको अत्यन्त आवश्यक थियो, हामीलाई चाहियो भनेर हामी गयौँ, नभए त अहिले हेर्नु न चाहिँ नि त्यति बेला पनि 75 जिल्ला होइन कतिवटा नगरपालिका स्थानीय तह थियौँ न, अहिले पनि 753 स्थानीय तहहरू छन्, बजेट सबैले माग्न पाउँछ र पाउँदैन नि, कति कुरा हुन्छ नि, पद्धति प्रक्रिया मिलाउनु पऱ्यो, समय मिल्नु पऱ्यो, त्यहाँ लबी मिल्नु पऱ्यो, आवश्यकतालाई त्यहाँनिर तपाईँको चाहिँ प्रभावमा पार्नु पऱ्यो, आवश्यकता छ हामीलाई भनेर नेताहरूलाई सबैलाई कन्भिन्स गर्नु पऱ्यो, त्यो आएको छैन, त्यसरी आएको त्यो चाहिँ नि 50% उहाँहरूको अनुदान, 35 ऋण, 15 हाम्रो लगानी हो, त्यो पनि अब चाहिँ नि 5-7%
तपाईँको जुन ब्याज छ त्यो होइन 30% हामीले लगानी गर्नु पऱ्यो, ऋण लिनु पऱ्यो। वास्तवमा हामीलाई अलिक त्यति बेला सर्वसुलभ भएको हामी 30% होइन, हामीले 10% मात्रै ऋण दिए भन्न सक्थ्यौँ होला, त्यो सक्ने स्थिति पनि थिएन हामीले। तर त्यो त सबैको भूमिकामा त्यो आयोजना त आयो नि होइन, आयोजना आयो, त्यसको चाहिँ नि तपाईँको कन्सल्ट्यान्ट छ, ठेकदार छ, नेपाल सरकार सहरी विकास मन्त्रालयले सिधा हेरेको छ, नेपाल सरकारले हेरेको छ, सारा कुराले हेरेको छ नि त्यो कुरा। अब त्यो अहिले घरिघरि उहाँले न्यु खोजेर हामी त भनिरहेको छौँ, त्यो भएको हिजो तपाईँ अभियन्ता हुनुहुन्थ्यो ल, त्यति बेला तपाईँले सूचना, अब त 2 वर्ष भइसक्यो हो, तपाईँलाई केले छेक्यो केले रोक्यो, अब सबै कुरा निकाल्नु पर्ने हो। खालि तपाईँको भ्रष्टाचारको कुरा, भ्रष्टाचार हामी त गर नै भन्दैछौँ नि, त्यो भएको हामी पनि खोजिरहेछौँ नि, बा हामीले कहाँ गल्ती गर्यौँ गर्नु सोचिरहेको छौँ। अब अहिले उहाँको कुरा के छ भन्दाखेरि, मैले हेरेँ त्यो पनि 57 करोड ऋण छ, त्यो ऋण तिर्नु पर्ने, त्यो ऋण तिर्नको लागि शुल्क बढाएको, हिजो त्यही शुल्क चाहिँ नि उहाँले चाहिँ धेरै हो भनेर घटाउनु पर्छ भनेर होइन, कत्रो चाहिँ नि चर्को तपाईँको तपाईँको उहाँको चाहिँ आन्दोलन थियो होइन, अहिले हेर्नुहोस् त उहाँको चाहिँ दोहोरो चरित्र। हिजो हामीले त्यही भनेको थियौँ त, मैले चाहिँ नि घटाउनु पर्छ भन्दाखेरि सकिँदैन भनेको त मैले अस्ति हेरेँ त, तपाईँले हेर्न सकिँदैन, शुल्क कायम भएको शुल्क घटाउन सकिँदैन, किन भन्दाखेरि स्तरीय र तपाईँको शुद्ध पानी हामीले खुवाउन सक्नुपर्छ, पानीको उपलब्धता सहज गर्ने हो, तर यो चाहिँ नि बोर्ड भनेको स्वायत्त संस्था हो, स्वायत्त निकाय हो, त्यहाँ गइसकेपछि सरकारीभन्दा राम्रो व्यवस्थापन गर्ने 1-2 रुपियाँ महँगो हुनसक्छ, 1-2 रुपियाँ महँगो चाहिँ तिर्न सक्छ नगर वासीहरूले, तर त्यो विश्वसनीयता हुनुपर्छ। हिजो हामीले भन्दा चाहिँ उहाँले सिधै खारेज गर्नु गलत हो, किनभने भ्रष्टाचार गर्नलाई सरकारले त पानी बेच्ने हो, व्यापार गर्ने हो, निशुल्क तिर्नुपर्छ, अझ त्यो कन्टेनरको पानी जो जसले किने त्यो शुद्ध नगरपालिकाले तिर्नुपर्छ भन्ने अभियन्ता व्यक्ति अब अहिले चाहिँ उपमहानगरपालिकाको नगर प्रमुख भएपछि कहाँ हो त्यो, होइन ऋण छ तिर्नु, त्यो ऋण मेरो कार्यकाल 76 भएको, तारा सुब्बाको 74 देखियो, तारा सुब्बाले तिलक राईले त्यो एग्रिमेन्ट गरे हो र, त्यो त उस बेला भएको हो, त्यो 2012 भएको हो, त्यो त सरकार साँची छ, सबै कुरो साँची छ, अनि उसले चाहिँ घरिघरि चाहिँ नबुझेको जस्तो मान्छेलाई भ्रममा पार्ने जस्तो 20 रुपियाँ हेर्नुहोस् बढाउनु भनेको 1 रुपियाँ होस् कि 6 रुपियाँ होस् होइन र, बढाउने कुरा त सम्बन्धित स्टेक होल्डरहरू थियो होला, ऊ अहिले के दाबी गर्छ भने धरान उपमहानगरपालिकाको नगर प्रमुख भएको हैसियतले म खानेपानी बोर्डको अध्यक्ष हुँ भन्छ, मैले यो विषयमा भनेको छु उपमहानगरपालिकाको मेयर बोर्डको अध्यक्ष होइन, तर के त हो पदेन बोर्डको सदस्य हो, पदेन बोर्डको सदस्य उद्योग वाणिज्य सङ्घको अध्यक्ष, उद्योग वाणिज्य सङ्घको प्रतिनिधि र हाम्रो खानेपानी विभागको चाहिँ प्रतिनिधि हो, त्यो तिनजनाले सम्बन्धित स्टेक होल्डरबाट 4 मनोनित गर्छ, त्यो 7 बैठकले तपाईँको बोर्डको अध्यक्ष तोक्ने हो। मैले के भन्छु बारेमा भने त स्वत मेयरै हुन्छ अध्यक्ष, किन भन्दा धरान खानेपानी व्यवस्थापन बोर्डलाई जुन ऋण आयो एडिबीबाट नेपाल सरकारबाट त्यसको साँची उपमहानगरपालिका छ नि त, अनि उपमहानगरपालिकाले नि सहजै गरे, त्यस कारण त्यो बैठकमा बस्दाखेरि मेयर साहबलाई छोडेर अरू अध्यक्ष हुन्छु भन्छ र कसैले भन्दैन नि, तर त्यो बोर्डकै एकपल्ट बैठक त बस्नु पऱ्यो नि त, ल 4 पद गयो अरे उहाँले नि बैठक नराखेर त्यो पद 9-30 थियो नि त सम्बन्धित साथीहरू, 3 त छ नि त अरे, 3 राखेर पनि त लु साथीहरू के छ बोर्डको अध्यक्ष के हो कसो हो, हिजोको परम्परा छ, हिजोको परम्परा व्यवहारिक भए पनि एकपल्ट बैठक त राख्नु पऱ्यो नि औपचारिक, अनि अगाडि बढ्नु परेन। उहाँ चाहिँ उपमहानगरपालिकाको त्यो मेयरवान बोर्डको अध्यक्ष हो भनेर गर्व गर्ने, नगरपालिकाको चाहिँ नि समन्वयमा त्यो ऋण आएको छ सबै नगरपालिका मार्फतै त्यो तिर्नुपर्छ, अनि नगरपालिकाको उपमेयर लगायतको कार्यपालिका सदस्यहरूले त्यो जानकारी गराउनु पर्दैन होइन, त्यो के गर्ने हो, बोर्ड पनि अब पुरा छैन खानेपानीको यस्तो सोच, त्यो छलफल चलाउनु पर्दैन, त्यो जायजै हो नि, उपमहानगरपालिकाको कार्यक्षेत्रभित्रै हो नि खानेपानी बोर्ड पनि स्वायत्त भए पनि, मेयर पदेन सदस्य भइसकेपछि मेयर त्यो कार्यपालिका बोर्डप्रति जवाबदेही हुनु पर्दैन,
त्यो कार्यपालिकाको सदस्य सल्लाह गर्नु पर्दैन, पर्छ त। हिजो तपाईँ हामी जाने नगरपालिकामा हुँदा, म मेयर हुँदा त हामी छलफल गरिदिउँ त कार्यपालिका, त्यो कार्यपालिकामा छलफलै गर्नुपर्ने नगर्नुपर्ने विषय हो र हो नि त। त्यस कारणले गर्दा मैले भनेको कुरा हर्का साम्बाङ खालि भ्रम हो, भ्रमको कुरा मात्रै गरिरहेको छ। नभए उहाँले टक्क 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 कार्यवाही गर्नुहोस् त, विषयवस्तु निकाल्नुहोस् त। मलाई अब चाहिँ नि आफ्नो स्वार्थभन्दा अगाडि हिँड्नु सक्नु भएन भन्ने लाग्छ मलाई। अब हाम्रो चाहिँ नि नगर प्रहरी प्रमुख विष्णु कोरालाले के कुरा मान्दैन उहाँलाई ननिकाली भएन, अर्को कसले के कुरा मानेन उसलाई ननिकाली भएन, त्यसरी चल्छ होइन। उसलाई के किन मानेन, पद्धति प्रक्रिया अनुसार उसलाई चाहिँ गर्नु पऱ्यो होला। नभए हेर्नुहोस् होला, दलहरूलाई झोले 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 भन्यो उहाँले, यिनीहरूसँग प्रिमिटिङ किन गर्नु म, बजेटको लागि किन प्रिमिटिङ गर्नु म, गर्ने भयो खुल्ला चाहिँ म पारदर्शी गर्छु भन्यो। अन्तिम दलहरूसँग मिलेर है, दलहरूको मिल्यो मात्रमै ल्याएछ नि त बजेट त। 5 करोड मेयर भिजन कोष अरे, 1 करोड 80 लाख मेयर कोष अरे। हिजो तपाईँ हामी उपमहानगरपालिकाको मेयर हुँदा 1 करोड मभन्दा अगाडिको चाहिँ मेयर लेखिदियो मैले, 1 करोड पनि बेसी भएपछि कार्यपालिका बैठकको मैले 25 लाख कटौती गरेर वडाको बजेटमा हालेँ, 75 लाख मात्रै चलायौँ त हामीले मेयर कोष। अब अहिले मेयर भिजन दलहरूसँग चाहिँ नि मिलोमतो गरेर ल्याएछ नि त होइन। यस कारणले गर्दा यो एसियाली विकास ब्याङ्कको चाहिँ नि खानेपानीमा तपाईँको चाहिँ नि राष्ट्रिय सतर्कता केन्द्र अख्तियार सबैले जाँचबुझ गरेर यो आयोजना त नेपाल सरकारले चाहिँ नि क्लियर चिट दिएपछि धरान उपमहानगरपालिका जिम्मा लिएको हो नि। म आउँदाखेरि 2 पटक यसको म्याद थपिसकेको थियो, अन्तिममा जिम्मा नलिकन नहुने भयो, किन नगर प्रमुख यहाँको स्थानीय नेतृत्व हर्का साम्बाङहरू नै होइन, उहाँहरूकै ग्रुप होइन, धरानबाट सबै कार्यालयहरू सर्यो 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 भन्नुभयो, यो पनि सर्यो ऊ पनि सर्यो यो पनि सर्यो खानेपानी संस्था पनि सर्यो। अनि स्थानीय तहलाई स्थानीय सरकारलाई यत्रो ठुलो योजना जिम्मा लाउँदैछ, जिम्मा नली नली भन्ने हर्का साम्बाङहरू होइन र, अहिले हामीले जिम्मा लिएकै कुर्सीमा उबसेर ढली मली गरिरहेको छ त। अनि हामीले जिम्मा लिएको छ नि होइन, प्लस पोइन्ट चाहिँ मैले गर्दा भन्ने। अनि त्यो ऋण ठिकै छ त, सर्वपक्षीय सर्वदलीय संयन्त्र हुँदा तत्काल व्यवस्था लिए पनि त्यो धरानकै विकासको लागि लिएको नि त, खाने पनि हालेन। त्यो 57 करोड 56 करोड ऋण उसले तिर्नुपर्ने हो र, मेयरले तिर्नुपर्ने हो र, नगरपालिकाले तिर्नुपर्ने हो र, त्यो खानेपानी व्यवस्थापनको आफ्नो संरचना छैन। महिनाको 1.5 करोड 2 करोड कति उठ्छ होइन, वर्षमा चाहिँ 17-18 करोड 20 करोड कति उठ्छ, त्यसैबाट तिर्ने हो नि, उसले तिर्नुपर्ने हो र। त्यहाँको चाहिँ नि कार्यकारी प्रमुख छ, प्रशासक छ, कर्मचारी छ, उनीहरूले आफै बजेट व्यवस्थापन गरेर त तिरिहाल्छ नि, तिर्दैन र। नगरपालिका पनि त कति तिर्नुपर्ने कति हुन्छ नि, सरकारको हो। सरकारले चाहिँ नि एसियाली विकास ब्याङ्कबाट वर्ल्ड ब्याङ्कबाट होइन केबाट ऋण लिएको हुन्छ नि, त्यो प्रधानमन्त्रीले तिर्ने हो र, आफ्नो सरकारको बजेट बनेको हुन्छ, त्यो संयन्त्रले आफै तिर्छ नि, आफै जान्छ नि बजेटबाट, उसले व्यक्तिगत तिर्ने जस्तो छ नि कुरा गरिरहेको छ, छक्क पर्छु म। अनि त्यो बजेट हिजो हामी हुँदा पनि त त्यो ऋण थियो, हामीले तिरिरहेका थियौँ त। अब अहिले चाहिँ उसले किन नतिरेको, बाँकी छ अरे, कसरी बाँकी हुन्छ। त्यस कारणले गर्दा यो हर्का साम्पाङ भनेको भ्रम मात्रै रहेछ भन्ने मलाई लागिरहेछ, न सत्य कुरा गर्ने हो भने त ल्याउनु पऱ्यो नि त उसले कुरा। यसै सिलसिलामा अब अलिकति अहिले चर्चा छ कि बढिसकेको छ, जस्तो राजनीतिक दलहरूले अस्ति 72 घन्टे अल्टिमेटम दियो होइन, त्यस पछाडि त्यो त्यसमा कुनै समन्वय भएन, त्यस पश्चात चाहिँ के अरे माथि खानेपानी व्यवस्थापन बोर्डको कार्यालयमा ताला चाबी लगाइदिएछु, र आज 10 बजेसम्म जुन छलफलको लागि बोलाउनुहुन्छ भन्ने आशा गरेका थिए त्यो भएन। त्यस पश्चात अहिले खानेपानीमा जहाँ जहाँ बिल काउन्टरहरू थियो ती सबै बन्द भएको छ राजनीतिको दलकै नेतृत्वमा। अब यो यसरी चाहिँ चार चौरास भइरहँदा भोलि यो धरानको भविष्य कतातिर जाँदो रहेछ? अब यसको सम्पूर्ण जवाबदेही त नगर प्रमुखले दिनुपर्छ,
नगर प्रमुख आफू चाहिँ नि नगर प्रमुखको हैसियतले म खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष हुँ भन्ने मान्छे होइन. अब सम्बन्धित प्रतिनिधिहरूले खानेपानी व्यवस्थापनको बोर्डको विषयमा बैठकको विषयमा तत्कालीन सदस्यहरूले चाहिँ नि उच्च अदालतमा चाहिँ मुद्दा पनि लाएछ, त्यो किनारा लाएछ. प्रश्न पक्कै जनप्रति हुँ भन्ने अभिभावकले जनप्रतिले त्यो कुराको किनारा लाउनु पर्थ्यो नि, प्रश्न मुद्दा मामिलामा जाने हो र एकपल्ट बैठक बोलाइदिएको भए के हुन्थ्यो. अहिले पनि उद्योग वाणिज्य छ, खानेपानी डिभिजन कार्यालयको हाकिम छ, अहिले बैठक बोलाउँदा के हुन्छ, के बित्छ, उहाँले के हार्नुहुन्छ र के जित्नुहुन्छ र, त्यो बैठक बोलाएर समन्वय गरेको हुँदैन. आखिर यहाँको दलको प्रतिनिधि होस् या जो नागरिक समाजका साथीहरू हुन्, हिजो व्यवस्थापन बोर्डमा गएर ताला लाए, आज चाहिँ महसुल काउन्टरमा गएर ताला लाग्छन्, सबै नगरवासी होइनन् र, उहाँलाई बोलाएर छलफल गर्दा के हुन्छ, ल उहाँलाई बोलाएन अरे बोर्डको बैठक राखेर चाहिँ नि निष्कर्ष जाँदा के हुन्छ, होइन. उहाँमा यति घमण्ड देखिएको छ, यति महत्त्वाकाङ्क्षा देखिएको छ, त्यसैको कारणले सब कुरा भइरहेको छ होइन. सबै कुराको जवाबदेही त अहिलेको नगर प्रमुख नै हो, यसको जड उहाँ नै हो भन्ने लाग्छ मलाई. एकदम दलका नेता साथीहरू स्थानीय नेता साथी एकदमै चिन्तित छन्, हामीले यो आन्दोलन बाध्यताका बावजुद गरिरहेछौँ भनिरहनु भएको छ, तपाईँले पनि सुन्नु भएको होला, हामीले पनि सुनिरहेको छौँ. अहिले सुन्नु न, हिजो तपाईँ हामी उपमहानगरपालिकामा हुँदा हर्क साम्पाङहरूले चाहिँ नि कुनै पनि कुरा उठाउँदाखेरि हामी प्रतिनिधि खटाएर होइन, अहिलेको किनात राई आएकाको चाहिँ नि अध्यक्ष राजेन्द्र राई त्यति बेला सचिव हुनुहुन्थ्यो, उहाँ मार्फत चाहिँ नि हर्कजीको के कुरा छ तपाईँ बुझेर आउनुहोस्, अहिलेको चाहिँ नि वार्ड नम्बर 18 को वडा अध्यक्ष त्यही वडा अध्यक्ष हुनुहुन्थ्यो, ए प्रवीण भाइ प्रवीणजीको वडा तपाईँ त जान्छ त हर्कजी के कुरा आउँछ, हामी समन्वय गर्थ्यौँ त्यसरी. त्यो समन्वय गर्दा के हुन्छ, किन डराउनु, किन लजाउनु, किन मपैत्त हुनु, धरानको लागि होइन र उठाएको कुरा, उहाँ त देखेन, घमण्ड देखियो, समन्वयको कुनै पाटो छैन, सबैलाई गाली गर्नुभएको छ, सबैलाई तपाईँको छिछि दुदुर गर्नुभएको छ होइन. वास्तवमा यो हुनसक्छ क्या, प्रधानमन्त्रीलाई पनि गाली गरेको छ, राष्ट्र प्रमुखलाई पनि गाली गरेको छ, सरकार प्रमुखलाई कसैलाई बाँकिरहेको छैन, अनि यहाँनिर के एउटा नाथेहरू भन्ने भ्रम छ क्या त्यो होइन. तर उहाँलाई चाहिँ तह लागिँदा त एउटै डिएसपीले एउटै इन्सपेक्टर तह लाइदिँदा त उहाँको मान्छे पक्रेर थुनिदिँदा त भनेपछि सबै कुरो पद्धति प्रक्रियामा चल्ने हो नि, सबैको आफ्नो जवाबदेही जिम्मेवारी छ. त्यस कारण अहिलेको सम्पूर्ण घटनाक्रमको चाहिँ जवाबदेही त उहाँलाई दिन्छ, उहाँमै छ नि त्यसको समाधानको पाटो पनि. आखिर दलहरूमा त चिन्ता देख्छु क्या म, किन हिजो विगत लामोदेखि चाहिँ अहिले हो र, राणादेखि पञ्चायतदेखि यो राजाको प्रत्यक्ष शासनदेखि हामी त सङ्घर्ष गरेर आएको हो नि त, जेल जीवन बिताएर आएको हो नि त, हाम्रो व्यक्तिको लागि थोरै हो र. 60, 61, 62 आन्दोलनदेखि र त्योभन्दा चाहिँ 46, 47 हामी पुस्ता हो नि, सारा गरेर आएको हो नि त हामी. एउटा प्रश्न तपाईँ बोल्दै गर्दाखेरि, तपाईँकै पालामा खानेपानीको मुहान क्षेत्रहरू चाहिँ बेचबिखन भयो, सरकारी जग्गाहरूलाई चाहिँ हत्याएर व्यक्तिको नाममा पार्ने, जस्तो अहिले माथि भइरहेको छ जलाधारको कुरा गर्नु, जलाधारको कुरा एक्ज्याक्टली हो, त्यो कुरा पनि उहाँले उत्थान गर्नुभएको छ. अब यो वास्तवमा तपाईँले मौका दिनुभयो मलाई, हर्क साम्पाङ अहिलेको मेयर तत्कालीन हर्कराज राई कहाँ थियो मलाई थाहा छैन, तर 2064 सालदेखि लाग्छ मलाई सर्दु जलाधार बचाउ अभियानको अध्यक्ष म हो, त्यति बेला 64 सालतिर हर्क साम्पाङ कहाँ हुनुहुन्थ्यो मलाई थाहा छैन, त्यति बेलादेखि सर्दु जलाधार बचाउ अभियानको संयोजक अध्यक्ष हुँ म होइन, हेर्नु होला दस्तावेजहरू, त्यति बेलादेखि बचाउनु पर्छ भने. पछि जनप्रतिनिधि नभएको अवस्थामा होइन, यहाँ चाहिँ एउटा संयन्त्रहरू बन्यो, के बन्यो, कसो बन्यो, के बन्यो, वास्तवमा हाम्रो नियम कानुन पनि त्यस्तै छ, कोही बेला सरकारले खोलिदिने, कोही बेला बन्द गर्ने भयो, अब त्यो हाम्रो कमजोरी हो, सरकारको कमजोरी हो, या त त्यति बेलाको प्रक्रियाको कानुनको कमजोरी होला. वास्तवमा त्यो जलाधार क्षेत्रबाट
मान्छेहरू उठान भएका हुन्, त्यो न्याय थियो या गैर न्याय थियो आफ्नो ठाउँमा छ, तर उहाँलाई सट्टा भर्ना दिएको हो होइन, यो 34-35 सालको कुरा, तर सट्टा भर्ना पाए पनि त्यो कट्टा गर्न छुटेछ होइन, कट्टा गर्न छुटेपछि केही साथीले थाहा पाउनु होला, त्यहाँ छलफल गर्नुभयो होइन, त्यो रोक्ने काममा हामी लागिरहेकै छौँ हो। त्यति बेला केही दलाल प्रवृत्तिका पक्षहरूले किनबेच गर्ने गरे, तर हामी रोक्यौँ। सिडो कार्यालयमा बसका बस गरेर धर्ना दिने मान्छे हामी हो। पछि म उपमहानगरपालिका गइसकेपछि पनि त्यहाँको चारको क्षेत्रको साथीहरू, अरू साथीहरू होइन, जब सम्बन्धित जग्गा धनेर पटक पटक उपमहानगरमा घेरा हाल्दाखेरि हामीले नमाने हो नि। र अघि मैले भन्दै थिएँ, त्यहाँ तत्कालीन अवस्थामा त लक्ष्मण थापा सिडिओ साहब हुनुहुन्थ्यो, त्यति बेला यहाँ आएर चाहिँ नि साथीले चाहिँ नि अब 12 बिघा व्यक्तिको पूर्जामा छ होइन, उहाँले के भन्नुभयो भने 3 बिघा लिएर अरू 9 बिघा चाहिँ सरकारलाई दिने। हामीले के भन्यौँ त्यति बेला, अलिक अगाडि हामी कम्तीमा चाहिँ नि यसो 10-12 कठा चाहिँ दिनु न हामीलाई, अरू सबै हाम्रो पूर्जा आएको चाहिँ सरकारीकरण गर्छौँ, एक धुर पनि हुँदैन भन्ने मान्छे हामी, तर पछि साथीहरू त्यो गर्नु। म उपमहानगरपालिकाको मेयर भइसकेपछि हामीले रोकेको रोकै गरौँ त, तिलक राईले कहीँ जलालको विषयमा चाहिँ नि दिनुपर्छ भनेर गरेको सिग्नेचर छ, निर्णय छ, म उपमहानगरपालिका नगरपालिका भइन्छ त कहीँ छैन, हामीले रोके हो त्यो। हर्क साम्पाङले अहिले फुटानी लाएर हुन्छ, घमण्ड गरेर हुन्छ, जुन निशानी खोला छ नि त्यसको पूर्वपट्टि भाग जुन रहेको छ त्यो पनि रोका छ नि त, तर विशेष गरी त्यहाँको स्थानीयहरूले चाहिँ के भन्छ भने यो निशानी खोलादेखि उता त्यो माथि छोटी मरम जुन फाट छ त्यो क्षेत्र चाहिँ हो यो सट्टा भर्ना पाएको, तर यताको चाहिँ होइन, तर हामीलाई चाहिँ नगरपालिकाले यसरी रोका गरेको छ, यो चाहिँ अन्याय भयो भन्ने छ। त्यो कुरा सही गर्नुभयो यहाँहरूले, मलाई पनि त लागेको छ। जलाधार क्षेत्र भनेको के हो भने हामीले हाम्रो पालामा पनि सीमाङ्कन गरौँ भन्यौँ। जलाधार भनेको पानी ढलटको आधारमा त्यो पानी जहाँ बगेर त्यो हाम्रो चाहिँ खानेपानी उमाल्छ त्यो जलाधार क्षेत्र हो। अर्को पाटोमा पर्छ भने त्यो जलाधारभित्र हामी व्याख्या गरिनु हुँदैन भन्ने हो। तर तत्कालीन अवस्थामा होइन राजाको पालामा यहाँका हाम्रो अग्रजहरूले तपाईँको चाहिँ बिन्ती गर्नुभयो, वास्तव तत्कालीन चाहिँ सरकारले त्यो स्वीकृत पनि गरिदियो होइन, उहाँ चाहिँ मोरङतिर चाहिँ सट्टा भर्ना पनि पाएँ। म त्यति बेलाको अग्रजहरूलाई चाहिँ म धन्यवादै दिन्छु, हामी कृतज्ञ नै हुनुपर्छ, कम्ती उहाँले त्यो काम गर्नुभयो। तर के भयो भन्दाखेरि त्यति बेलाको चाहिँ अब वैज्ञानिक जमाना थिएन, सेरोफेरोमा एकमुष्ट रूपमा चाहिँ त्यो सिटमा आएको सबै जग्गाहरू चाहिँ रोका गरिदिनु भयो होइन। अब यहाँ चाहिँ हामी पनि छौँ त, 7 जना छौँ हामी, त एकै किसिमको छैनौँ नि, तर हामी त एउटै एउटै कोठामा छौँ भने जस्तै। त्यति बेला त्यो सिटको सबै जग्गाहरू रोका भए, तर अब तत्कालीनदेखि भएको कुरा अब त्यो कति वर्ष हुन्छ, 50-55 वर्ष अगाडि होइन, 45-50 वर्ष अगाडिको कुरा। अब अहिले त्यसलाई चाहिँ सच्याउने निकै समस्या भइरहेको छ, अब अदालतमा मुद्दाहरू भइरहेको छ, त्यसले गर्दा पनि समस्या भयो। अब हाम्रो अदालती पद्धति प्रक्रिया निकास चाहिँ चाँडो हुने भए यो समाधान पनि भइसक्थ्यो होला। त्यस कारणले गर्दा यहाँलाई म के आग्रह गर्न चाहन्छु भने, हाम्रो नेतृत्वमा जलाधारको जग्गा रोक्ने काम भएको छ, त्यसलाई बचाउने काम भएको छ, त्यो प्रमाण हर्क साम्पाङले दिन्छ भने मैले के कार्य भोग्नुपर्छ, है भोग्न तयार छु। हामी त फेरि पनि राजनीति गर्ने हो, समाजसेवा गर्ने हो, फेरि पनि चुनाव लड्ने हो, जनताकोमा जाने हो, हामीले त तलमाथि गर्न मिल्दैन नि, हामी फेरि पनि जाने हो, हामी व्यवसायी होइन, म 55 सालदेखि व्यवसाय गरिरहेको छु यो होइन, करोडौँ रुपियाँ हामीले त लगानी गरिरहेको छौँ, यहीँ जन्म्यौँ हुर्क्यौँ, यहीँ सारा चाहिँ गऱ्यौँ हामी, हाम्रो पहिचान यहीँ छ, हामी भागेर कहीँ जाँदैनौँ। हिजो पनि हाम्रो लगानी थियो होइन, 54 सालमा त म चाहिँ वार्डको चुनाव लडेको मान्छे, त्यति बेला साथीहरू कहाँ हुनुहुन्थ्यो, त्योभन्दा अगाडिदेखि चाहिँ काम गरेको मान्छे, किराँत र याखाको तपाईँको चाहिँ 30-35 वर्ष काम गरेर अध्यक्ष भएर चाहिँ ऊ भएको मान्छे हामी त्यस्तो छैनौँ नि। त्यस कारणले गर्दा जलाधारको जग्गा रोक्ने काम हामीले गरेका छौँ होइन, कति हाम्रो मान्छेहरू आफन्तहरू रिसाएर फुका गर्दैन भनेर अघि स्वर्णिमजीले भनेको थियो, म त नेपाली काङ्ग्रेसबाट चाहिँ प्रतिनिधित्व गर्छु, पार्टी छोडेका साथीहरू छन् यहाँ मेरो कार्यालयमा, साथी राखेर तत्र मोमो गर्नुभएको थियो, त्यो इतिहास छ त त्यहाँ, त्यति बेला कति पत्र पत्रिका हेर्दा पनि हुन्छ, हामी हो नि त्यो रोक्ने मान्छे। तर स्वर्णिमजीले भने जस्तै केही जग्गा धनीहरूलाई अन्याय भएको छ, एकमुष्ट सालाखाला रोक्का भयो,
त्यो जलाधारमा नपर्ने जग्गाहरू वास्तवमा चाहिँ त्यो फुका गर्नु जरुरी छ। सर, अब मेरो एउटा प्रश्न छ, हजुर यति इतिहास बोक्नु भएको छ, धरानमा बसेर होइन इतिहासका कुराहरू धेरै तपाईँले गरिराख्नु भएको छ, अब तपाईँलाई यो कुरा थाहा होला, महेन्द्र बहुमुखी क्याम्पसको जग्गा व्यक्तिको नाममा कसरी चाहिँ जान आँट्यो त, यो पनि एउटा तपाईँलाई ठुलो प्रश्न छ सर। अब यो पनि धन्यवाद दिन्छु, यो यसको पनि चाहिँ नि नेतृत्वकर्ता म हो, त्यो रोक्ने तपाईँले रोक्नु भएको, हामी रोक्ने हो। तर मेयरहरू सामान्य भन्दै हुन्छ, उहाँले चाहिँ रोकेको अरे क्या, हर्का सामपाङ त अस्ति भर्खर आएको हो क्या, ऊ पस्किने बेलामा पस्केर खाने बेलामा आयो, के गर्नु उसको भाग्य पूर्वमा लेखेको रहेछ होइन, ऊ त पस्केर खाने बेलामा आयो होइन। म चाहिँ नेपाली काङ्ग्रेसको पार्टी सभापति 72 सालमा हुँदादेखि हामीले रोक्या हो। यो पनि के हो भन्दाखेरि तत्कालीन उप प्रधानपञ्च श्याम गोविन्द श्रेष्ठले त्यो जग्गा वास्तवमा चाहिँ दिएको होइन, तत्कालीन अवस्थामा चाहिँ मै थियो, मैलाई पनि उहाँले छुट्याइसक्नु भएको, तर लगतपट्टा भएको होइन, हामी हो नि त्यो, हेर्नु त पत्र पत्रिका भिडियो हेर्नुहोस् त, हामी हो नि त्यहाँनिर चाहिँ नि आन्दोलन गर्ने, त्यहाँ चाहिँ थ्रेटनिङ गर्ने हामी हो, त्यहाँ मण्डल क्याम्पसको जग्गा अहिले पनि हेर्नुहोस् त पत्र पत्र तत्कालीन अवस्थाको, त्यति बेला हर्का सम्पङ कहाँ थियो क्या, हो म सम्झन्छु हर्का सम्पङ किन भ्रम हो भनिरहेको छु भने म सम्झन्छु, आदरणीय पूर्व उपमेयर कृष्णनारायण पौडेललाई सम्झिन्छु, कृष्णनारायण पौडेल कहाँ गयो अहिले, जनसरोकार मञ्चलाई म सम्झिन्छु, अहिले जनसरोकार मञ्चका ती सबै सच्चा नागरिकलाई सम्झिन्छु म, हो उहाँले विधि विधान अनुसार तपाईँको विरोध गर्नुहुन्थ्यो कृष्णनारायण पौडेलले होइन, उहाँले मुद्दा लाउनुहुन्थ्यो, निवेदन दिनुहुन्थ्यो, प्रचार गर्नुहुन्नथ्यो उहाँले, उहाँ तपाईँको चाहिँ नि 2054 सालको उपमेयर हो, कार्यकाल पुरा नहुँदै उहाँले राजीनामा दिएर चाहिँ अभियानमा लाग्नुभयो, निरन्तर अभियानमा लाग्नुभयो होइन, त्यस कारणले त्यो मर्ने क्याम्पस बहुमुखी क्याम्पसको जग्गा रोकाउने काम पनि हामीले गरेको, हाम्रै नेतृत्वले गरे, म मेयर हुँदा पनि हेर्नुहोस् होइन, जति बेला सिफारिस त्यति बेला विविध कारणले भयो, त्यो सिफारिस रोक्ने मालपोतमा जाने नापीमा जाने काम हामीले गरे, सारा घटनाक्रम मिलाएर जग्गा धनीहरूलाई चाहिँ नि यसो गर्नुहुन्न हुँदैन, हामी हुँदा तपाईँले सोध्नु होला क्याम्पस प्रमुखलाई, बरु तपाईँको मान्छेलाई काहीँ न काहीँ एडजस्ट गरौँला, काहीँ भन्ने सबै गर्ने मान्छे, हर्क साम्पाङको चाहिँ भाग्य बलियो रहेछ होइन, अहिले पस्केर खाने बेलामा आए, अनि सारा चाहिँ अहिले साथीले फुटानी लगाइरहनु भएको छ होइन, अब हो अब उपमेयर भएको बेला त तपाईँको भएको जस्तो देख्यो, तर सम्पूर्ण कुराहरू गर्ने कामहरू हामीले गरौँ, त्यस कारणले मैले भन्छु कृष्णनारायण पौडेललाई म सम्झिन्छु, जनसरकार मलाई सम्झिन्छु म, त्यो एउटा संस्था थियो जोसँग हामीले हाते बाँधे पनि गऱ्यौँ, म मेयर हुँदा पनि उहाँहरूलाई बसेर हामी छलफल गरेका थियौँ होइन, तर अहिले होइन त हर्क साम्पाङले चटक्कै जनसरकार मञ्चलाई बिर्सेको छ, कृष्णनारायण पौडेललाई बिर्सेको छ, मलाई लागेको थियो होइन, चुनाव जित्ने बित्तिकै जनसरकार मञ्चको अफिसमा गएर फुलमाला लाग्यो, अहिले खोइ त 3 वर्ष हुन आँट्यो, 3 बजेट आयो, खोइ त मैले त्यस्तो केही देखिँदैन, त्यस कारणले त हर्क साम्पाङ चाहिँ भ्रम हो कि भनेर मैले, त्यस कारणले गर्दा उहाँले धरानको विकासमा भन्दा खालि तपाईँको चाहिँ नि प्रचार गर्ने आफ्नो कुरालाई तपाईँको चाहिँ नि ऊ गर्ने कामहरू मात्रै गर्यो, सहकार्य सहअस्तित्व होइन, अब अहिले पनि त हेर्नु ल धरानमा अहिले चाहिँ नि प्रदेशबाट सङ्घबाट ल दात्रु निकायबाट कति बजेट आयो त, अब उसलाई के छ भन्दाखेरि त्यो बजेट आएन भने दलहरूको कारणले गर्दा आएन भनिदिनु भइहाल्यो, अब दलहरूले रोकिदियो, प्रधानमन्त्री दलको छ, मन्त्री दलको छ, उनीहरूकै कर्मचारी छ, उनीहरूले रोकिदियो भन्छ होइन, अनि फेरि केही भयो भने चाहिँ मैले गर्दा ल्याएँ भन्छ, फेरि अब छक्क पर्छ क्या, म त उसले भने जस्तै नि छक्क पर्छ म त, त्यसले गर्दा म के आरोप गर्न चाहन्छु भने एउटा नगर प्रमुख भइसकेपछि कुण्ठा त्यागेर आग्रह पूर्वा त्यागेर धरानको विकासको लागि प्रधानमन्त्रीलाई मन्त्रालयलाई लाइन एजेन्सीलाई सम्बन्धित सरकार निकायहरूमा धातु निकायहरूमा गएर चाहिँ छलफल गर्नु पऱ्यो, धरानको सम्भावनाको विषयमा छलफल गर्नु पऱ्यो, बजेट ल्याउनु पऱ्यो, उहाँलाई चाहिँ हार्दिकतापूर्वक आग्रह गर्नु पऱ्यो, यहाँको सम्भावना गर्नु पऱ्यो, अनि पो विकास हुन्छ त, भएको जति सबै राम्रो चाहिँ उसले गरेको, नराम्रो चाहिँ अरूलाई दोष लाएर भोलि चाहिँ कसले सहयोग गर्ने, त्यस कारणले गर्दा सम्पूर्ण कुरा चाहिँ नि हर्क साम्पाङ चाहिँ भ्रम हो भन्न खोजेको मैले यहाँ अब अन्तिममा हामी आइपुगेका छौँ,
तपाईँ मैले अघि पनि दोहोऱ्याएँ नगर पूर्व भनौँ वर्तमान नगर प्रमुख भएको हुनाले यहाँको सेरो पिरो सबै बुझेको हुनुपर्छ र राजनीतिकमा त्यत्तिकै सामाजिक सङ्घ संस्थादेखि हरेक कुरामा तपाईँ त्यत्तिकै अब्बल हुनुहुन्छ। अब यहाँ हामीले हेरिराखेका छौँ कहिले गोरु काण्ड, कहिले के काण्ड, कहिले के काण्ड, काण्डै काण्ड मचिराखेका छ। यसले यसले चाहिँ हाम्रो समाजलाई अति दुखित तुल्याएको छ र अब यहाँको जुन पूर्व जनप्रतिनिधिहरूको तर्फबाट राजनीति गर्ने जो नेतृत्वकर्ताहरू हुनुहुन्छ र यहाँले कसरी अब यो धरानलाई चाहिँ समग्र रूपमा मिलाएर लान सकिन्छ भन्ने यहाँको अन्तिममा राय सुझाव सहित थोरै बताइदिनुहोस्। मैले अघि पनि भने सामाजिक स्वअस्तित्व, भाइचारा, सद्भाव र एकले अर्काको चाहिँ अस्तित्व स्वीकार्नुपर्छ, एकले अर्काको पहिचान स्वीकार्नुपर्छ होइन। म के भन्छु भने म किराँत समुदायसँग आबद्ध छु, मेरो चाहिँ जन्मै त्यही भयो, त्यस कारणले म राई हुनुमा गर्व गर्छु, मेरो किराँत सभ्यता संस्कृतिमा गर्व गर्छु भन्नेमा अरू केही होइन भन्ने त मलाई अधिकार छैन नि। म जसरी गर्व गर्छु अरू धर्मावलम्बी मैले गर्व गर्नु पऱ्यो होइन। यहाँ किराँत समुदाय, राई लिम्बू समुदाय चाहिँ बढी छ भन्ने बित्तिकै त्यसलाई राजनीतिकरण गरेर अगाडि लानु त उचित होइन नि। अहिलेको परिवेश त्यो खालको चाहिँ म बुझेर आएको छु होइन, त्यो गलत हो। म के भन्छु भने हामी हिजोदेखि नै धरानमा साकेला नाचहरू नाच्दै आयौँ, पर्वते भाषामा चण्डी भन्छ, धरान 18 हो, बुद्ध चोक रत्न चोकमै हो, साकेलाहरू अलिक बढी भोजपुर खोटाङपछि हामीले सुरु गरेको, हाम्रो बाउहरू अग्रजहरू देवाहरू बडाहरू सुरु गर्नुभयो, त्यहाँदेखि गऱ्यौँ। हाम्रो त्यहाँ एउटा देवीथान भन्ने छ धरान 18 बुद्ध चोकमा, त्यहाँ हामी अब चण्डी पूर्णिमाको दिन होइन, त्यहाँ अब हाम्रो किराँती परम्पराअनुसार, हाम्रो सामाजिक परम्पराअनुसार त्यहाँ हामी चाहिँ परेवा कुखुरा हाँस काटेर देवी पूजा भनौँ, त्यही दिनदेखि हामी चाहिँ चण्डी पनि निकाल्छौँ। तर बिस्तारै बिस्तारै पछि के भयो भने बुद्ध जयन्ती पनि त्यही दिन पर्छ, पर्छ नि त बुद्ध जयन्ती पनि, कसैले त्यहाँ भोग दिउँ नदिउँ भन्ने कुराहरू भयो, छदो बस एक एक दुई वर्ष रोके पनि पछि फेरि सुरु गर्यो त्यहाँको समुदाय बसेर। मेरो आग्रह के हो भने चण्डी पूर्णिमा र बुद्ध जयन्ती त्यही दिन पर्यो, सबैले आफ्नो स्वअस्तित्व स्वीकार्नुपर्छ। अब त्यहाँ भोग दिने कुरा त त्यो समुदायको लागि जायज होला नि, त्यो कुराहरू स्वीकार्नुपर्छ, हामीले बाहिर गर्नु हुँदैन। बुद्ध जयन्तीको लागि हामीले हामी पनि बाहिर गर्नु हुँदैन हो, मैले मेरो घरभित्र गर्ने काम मैले घरभित्र त बाहिर गरे पनि राम्रो देखेन नि होइन, सबैको स्वतन्त्र। त्यस कारणले गर्दा अब अहिलेको चाहिँ के देखिरहेको छु भने राई लिम्बू किराँतीहरूलाई चाहिँ अलिकति उचालेको जस्तो, अलिक अतिरञ्जित गरेर अरूसँग भड्काउने भिडाउने होइन, त्यो गरेको त्यो बिल्कुल गलत हो। म किराँती समुदायलाई पनि म आग्रह गर्न चाहन्छु, यस्तो भड्काउमा हामी जानु हुँदैन। त्यस कारणले गर्दा यो अतिरञ्जित गर्ने काम गर्नु हुँदैन, सबैले सबैको स्वअस्तित्व चाहिँ स्वीकार्नु पऱ्यो होइन। तपाईँ के जे गर्नु हुँदैछ त्यो तपाईँको लागि जायज होला, अरूको लागि गलत हो भने कानुनले वर्जित गर्छ, अरूको लागि गलत हो भने त्यसलाई हामीले त स्वीकार्नु पऱ्यो नि। के हामीले चाहिँ संविधानमा विधि विधानमा त्यो प्रक्रियामा हामी जानु पऱ्यो, हामी गइरहेकै छौँ होइन। अब अहिले तपाईँको चाहिँ विभिन्न कुराहरू त्यसलाई त पद्धति प्रक्रियाबाट हामीले चाहिँ सचाउनु पऱ्यो नि त, त्यो नीतिगत रूपमा छलफल बहस गर्नु पऱ्यो नि त। अब अहिले तपाईँको अरूलाई टोटल चाहिँ त्यहाँनिर इन्कार गरेर बाइपास गर्छ त भएन। त्यस कारणले गर्दा यो सम्पूर्ण कुरा हिजो हो, राजनीति चरित्र हो, सत्ता पक्ष प्रतिपक्ष हुन्छन् होइन, पक्ष विपक्ष हुन्छन्, आफ्नो अस्तित्वको कुरा हुन्छ, त्यो एक ढङ्गले धरानमा हिजो पनि चलेको थियो होला, के आन्दोलन भयो होला, रस्साकसी भयो होला, तर त्यसको एउटा चाहिँ स्तर थियो क्या। तर अहिले त हेर्नुहोस् बिल्कुल त्योभन्दा फरक ढङ्गबाट होइन, अलिक सामाजिक अस्तित्व नै भाँडिने खालको, अलिक अतिरञ्जित टाइपको होइन, योभन्दा सत्य अर्को केही छैन भन्ने खालको जुन क्रियाकलाप, यो चाहिँ बिल्कुल गलत छ। यो कुराहरू चाहिँ हामीले टुङ्गाउनुपर्छ, छाड्नुपर्छ, धरानको विकास र समृद्धिको लागि सबैसँग सहकार्य गर्नुपर्छ। अहिले स्थानीय दलका नेताहरू पनि सहकार्य गर्न तयारै हुनुहुन्छ होइन, यहाँको विकास निर्माणको लागि प्रदेश सरकारसँग बजेटको लबिङ, केन्द्रीय सरकारसँग बजेटको लबिङहरूमा अहिले चाहिँ तल जङ्गलमा 3 वेलहरू खनिरहेको छ,
त्यो दलहरूकै चाहिँ पहल गतिमा भएको हो नि, होइन र त्यो नकार्ने हो र अहिले त्यसमा गएर हाम्रो चाहिँ मेयर हर्कसाममा रमाइरहनु भएको छ होइन। त्यस कारणले गर्दा अब अहिले हेर्नु म मलाई के आग्रह गर्न चाहन्छु भने अहिलेको पानी पर्याप्त अवस्था छ होइन, र पनि अहिले कति ठाउँमा मोटरले तान्नुपर्छ। अनि यति बेला अब हिउँदमा सुक्खाको बेला होइन पानीको अभाव हुन्छ, यति बेला लागेको भयो नि त। अब अहिले उहाँ मस्त हुनुहुन्छ, केही गरेको देख्दिनँ। जब सुक्खा हुन्छ अनि कोका टू कोका वान यहाँ ट्याङ्की बनाउने यसो गर्ने कुदिरहेको छ। अब अहिले उहाँलाई केही चिन्ता छैन। अब अस्ति चाहिँ पानीको अभाव भयो नि तपाईँको चैत वैशाखमा, कोका टू भनेर भिडन्त गर्न जानुभयो होइन, त्यो राम्रो। अब अहिले लु त्यहाँको चाहिँ विष्णुपादेवाको वार्ड नम्बर 20 को बासी अहिले छलफल गरेको हो नि मजाले, कसो गर्ने के छ कसो छ होइन। सुरुमा तपाईँको वार्ड नम्बर 4 सुरु भयो, त्यहाँको पानी ल्याउनेमा चाहिँ त्यहाँ त ठुलो समस्या भयो नि। यति बेला उहाँले खोजे हुन्छ नि त, छलफल गरेको भयो नि होइन। अब त्यो चाहिँ केही कुरा छैन। त्यस कारणले गर्दा उहाँले आफ्नो चाहिँ घमण्ड आफ्नो अतिवादी सोच र हिजोको अग्रजहरूले गरेको योगदानलाई कदर गर्नु पऱ्यो होइन। धरान्त उहाँ नहुँदा पनि चल्छ, म नहुँदा पनि चल्छ। हिजो अग्रजहरूले जति योगदान दिनुभयो त्यसलाई हामीले शिरोपर गरेन, अगर उहाँ अग्रजहरू नहुँदा मैले चलिरहेको छ नि। त्यस कारणले गर्दा यो सरासर झुट कुरा गरिरहनु भएको छ। 56-57 करोड खानेपानी बोर्डको ऋण तिर्नको लागि बढाएको भन्ने जुन कुरा छ त्यो गलत हो। त्यो एउटा प्रक्रिया पद्धतिले तिर्ने हो ऋण होइन, त्यो म्यानेजमेन्ट गर्ने हो। त्यो तिर्नको लागि यो महसुल बढाउनु जरुरी छैन। त्यसको लागि त कि त पारदर्शी रूपमा चाहिँ छलफल गरोस् न उहाँले। ल उपमहानगरपालिकामा तपाईँको चाहिँ हाम्रो चाहिँ कार्यपालिका सदस्यहरू छन्, उपमेयरहरू छन्, उहाँहरूसँग बढेर छलफल गरोस् न, बढाउनु उपयुक्त हो कि होइन। अहिले पनि 3 सदस्य हुनुहुन्छ बोर्डमा, उपयुक्त हो कि होइन। प्रतिनिधि राखेर छलफल गरेको हो नि, किन आवश्यक पर्यो? हिजो हामी तपाईँको नि खानेपानी व्यवस्था बोर्डमा हुँदाखेरि हाम्रो कार्यकाल छ 5-6 करोड हामीले पैसा छोडेरै गएको थियौँ होइन, त्यहाँ जम्मा भएको थियो। हो हाम्रो कार्यकालसम्म हामीले व्यवस्थापनमै ध्यान दिनु पऱ्यो, ठेकदारहरूलाई कन्सल्टेन्टहरूलाई के हो जवाब दे, यो अवस्था चाहिँ के छ भनेर हामीले बितायौँ। उसले त मजाले हामीले जिम्मा लिइदिएको चट्ट फिल्ड बनाइदिएकोमा खेल्न पाइरहेको छ, राम्रोसँग चाहिँ नतिजा ल्याओस् न, म त त्यही शुभकामना दिन्छु। सारा कुरा समस्या हामीले भोग्यौँ नि, कोभिडमा को को खट्नु भएको थियो हामीसँग यहाँ होइन, हामी त कोभिड फियरौँ। मङ्सिरमा चुनाव भयो, पुस माघ फागुनदेखि त कोभिडै लाग्यो, 1-1.5-2 वर्ष त कोभिडमै गयो। त्यस्तो व्यवस्थापन गरेको मान्छे हो नि, अहिले त उसलाई त सन्चो छ, केही गर्नु पर्दैन, समन्वय गरेर चलाइ भइहाल्यो नि होइन र ज्यानको बाजी राखेर हामीले काम गरेको होइन, व्यवस्थापन गरेको। त्यस कारणले गर्दा अहिले मेयर साहबलाई चाहिँ नअत्तालिकन नमातिकन नपातिकन भ्रम सिर्जना नगरिकन यथार्थमा आएर उहाँले चाहिँ सहकार्य चाहिँ खोज्ने हो भने धरानको विकासको लागि जो पनि तयार हुनुपर्छ नि। हस्, धन्यवाद, नमस्कार, समय दिनुभयो, धेरै धेरै धन्यवाद।